विद्यालयको बहुआयामिक शैक्षिक तथा प्रायोगिक सफलताको शुभकामना मन्तव्य राख्दै यस विद्यालयमा गत वर्ष भएको शैक्षिक तथा अन्य गतिविधिहरूसँग सम्बन्धित प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रतिवेदन प्रस्तुतिकरणमा कहीँ कतै त्रुटि भएको खण्डमा क्षमा प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। सर्वप्रथम विद्यालयको पृष्ठभूमि, तत्कालीन खिदिम गाउँ पञ्चायत वार्ड नम्बर 3 अन्तर्गत फर्सवाटागुरा स्थान जहाँ एउटा जङ्गल अथवा झाडीको रूपमा रहेको थियो, यस्तो स्थानमा गुल्मी अर्घाखाँची र पाल्पा जिल्लाका बासिन्दाहरूलाई शिक्षाको ज्योति फैलाउनुपर्छ, आफ्ना बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भन्ने पवित्र मनसाय राखी स्वर्गीय श्री जीवनाथ गौतमको सक्रियतामा यो क्षेत्रका तमाम शिक्षाप्रेमी व्यक्तित्वहरूको सहयोगमा विषम 2033 सालमा श्री फर्सवाटागुरा प्रावि कर्मश 2035 सालमा उक्त विद्यालयलाई निम्न माध्यमिक विद्यालय विक्रमसम्म 2040 सालमा माध्यमिक विद्यालयको रूपमा स्थापित भई सञ्चालन भएको थियो। विक्रमसम्म 2052 सालमा माध्यमिक तह स्वीकृत भएको थियो भने सोही समयमा स्थानीय आवश्यकतालाई महसुस गरी स्वर्गीय गणेश गौतम तथा लङ्कबहादुर केसीको सक्रियतामा 2052 सालमा उच्च माध्यमिक तह अनुमति लिई उच्च माध्यमिक तह सञ्चालन गरिएको थियो। विद्यालयलाई स्थापनाकालदेखि हालसम्म हालको अवस्थासम्म ल्याइ पुर्याउन यो सेरोफेरोका धेरै शिक्षाप्रेमी व्यक्तित्वहरू शिक्षक महानुभावहरू लगायत सम्पूर्णको ठुलो योगदान रहेको यहाँको इतिहासबाट स्पष्ट छ। मेरो यो छोटो प्रतिवेदनमा यस्ता शिक्षण प्रेमी व्यक्तित्वहरू तथा यस विद्यालयका पूर्व शिक्षकहरूको सबैको नाम समावेश गर्न नसकेकोमा म क्षमा प्रार्थी छु। त्यसपछि विद्यालयको भौतिक अवस्था, हाल विद्यालयको भौतिक अवस्थाको रूपमा विद्यालयको नाममा 3 किता गरी 47 रोपनी जग्गा रहेको छ, जसमा जम्मा 6 विद्यालय भवनहरू रहेका छन्। तीमध्ये 2 भवनहरू जीर्ण अवस्थामा रहेका छन् भने एउटा तारकोठे पक्की भवन निर्माणाधीन अवस्थामा रहेको छ र हालै 2 पक्की भवनको लागि लुम्बिनी प्रदेश सरकारको सहयोगमा 20 लाख रुपियाँ अनुदान प्राप्त भएको छ र सोको लागि सम्झौता समेत भइसकेको छ र कार्य अगाडि बढिरहेको छ। विद्यालयमा जम्मा कक्षा कोठा 23 रहेका छन् र तीमध्ये 8 कक्षा कोठाहरू जीर्ण अवस्थामा छन् अथवा शिक्षण सिकाइ अथवा कक्षा कार्य सञ्चालन गर्नको लागि उपयुक्त छैनन् र उपयोग गर्न सकिने कक्षा कोठाहरू 15 रहेका छन्। खेल मैदान सङ्ख्या 2 रहेको छ, जसमा एउटा भलिबल कोर्ट निर्माण भएको छ भने अन्य एउटा खेल मैदानको रूपमा मात्रै सीमित छ। पुस्तकालय 1 रहेको छ, विज्ञान प्रयोगशाला 1 छ, त्यस्तै आइसिटी प्रयोगशालाकै 1 छ र विद्यालयमा इन्टरनेटको सुविधा रहेको छ। कक्षा कोठा अभावको कारण पुस्तकालय र कम्प्युटर प्रयोगशाला एउटै कोठामा राखिएको छ भने कक्षा 9, 10, 11, 12 ऐच्छिक विषयहरू शिक्षण सिकाइ गराउनको लागि कक्षा कोठाको अभाव हुने गरेको छ। विद्यालयको शैक्षिक अवस्था, 47 वसन्त पार गर्दै गरेको यो विद्यालयकै पुरानो अर्घाचीकै पुरानो विद्यालय मध्येमा पर्छ र साबिक उच्च माविको हिसाबले हेर्ने भने अर्घाचीको 2 नम्बरमा पर्छ। तर पनि विविध कारणले अघि नै पूर्ववक्ता मित्रले भने जस्तै दुर्गम पहाडी ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून हुँदै जानु, यहाँ पनि यसबाट यो विद्यालय पनि त्यसबाट अछुतो रहेको छैन, त्यसैले गर्दा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको छ। तापनि विद्यालयको ऐतिहासिक पृष्ठभूमि हेर्ने अनि शैक्षिक दृष्टिकोणबाट यहाँबाट उत्पादित जनशक्ति देश तथा विदेशमा विभिन्न उच्च ओहदामा पुगेको दृष्टान्त छर्लङ्ग छ। यदि हुँदाहुँदै पनि हालको विद्यालयको शैक्षिक नतिजा सन्तोषजनक रूपमा लिन सकिँदैन। शैक्षिक सत्र 2079 यस विद्यालयमा कुल विद्यार्थी सङ्ख्या 237 रहेको छ, जसमा बाल शिक्षादेखि कक्षा 5 79, कक्षा 6 8 73,
नौदेखि दससम्म 49, 11-12 36 विद्यार्थीहरू रहेको छ। विद्यालयको शैक्षिक नतिजा हेर्दा गत शैक्षिक सत्रको कक्षा 8 को औसत जिपी 2.43 रहेको छ, त्यस्तै एसईको औसत जिपी 2.1 र कक्षा 12 को जिपी 2.83 रहेको छ र समग्र विद्यालयको औसत जिपीए 2.39 रहेको छ। खास गरी विगत दुई वर्ष यता कोभिडका कारण शिक्षण सिकाइमा विद्यालयहरू नखुल्ने र शिक्षण सिकाइ अवरुद्ध भएको कारणले गर्दा विद्यार्थीहरूको शैक्षिक क्षति भएको छ अथवा शैक्षिक उपलब्धिमा गिरावट आएको छ र यसलाई सुधार गर्नको लागि सरकारवाला पक्षहरूको सहयोगमा विभिन्न प्रयत्नहरू गरिराखेको छ। विद्यालयले खेलकुद क्षेत्रमा तुलनात्मक रूपमा प्रगति गरेको छ अथवा गाउँपालिका तहसम्म विद्यालयको खेलकुद क्षेत्रको उपलब्धि सन्तोषजनक रूपमा लिन सकिने अवस्था रहेको छ। विद्यालयको आर्थिक अवस्था, यस विद्यालयमा हाल शारीरिक उच्च माध्यमिक तहमा 2, माध्यमिक तहमा 5, आधारभूत तह 6-8 4, आधारभूत तह 1-5 4 दरबली तथा अङ्ग्रेजी माध्यम गाउँपालिका अनुदान 2, बाल शिक्षा सहजता 1, विद्यालय सहायक कर्मचारी 1 तथा विद्यालय कर्मचारी सहयोगी कर्मचारी 1 गरी जम्मा 20 शिक्षक कर्मचारी दरबन्दी रहेको छ र यी सबै दरबन्दीहरू पूर्ण रहेको कुरा यहाँ अवगत गराउन चाहन्छु। उपस्थित सम्पूर्ण मानवहरू, यस विद्यालयको गत आर्थिक वर्ष 2078-79 आय व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ गत वर्षको अल्यास 57,96,148 रुपियाँ 48 पैसा, शिक्षक कर्मचारी तलब भत्ता र पोसाक 93,01,664, मसलन्द 30,000, पिसिएफ विद्यालय सुधार योजना र लेखा परीक्षण र इन्टरनेट 110,450, छात्रवृत्ति 41,200, पाठ्यपुस्तक 188,293, दिवा खाजा 128,985, भवन र मन्दिर निर्माण तथा मर्मत 37,93,981, आइसिटी र आइसिटी अनुदान र व्यवस्थापन 6,08,075, रजिस्ट्रेसन र परीक्षा 92,854, मुद्दती ब्याजबाट 64,174 रुपियाँ 44 पैसा, कक्षा 11-12 सहयोग शुल्क प्रमाणपत्र अन्यबाट 2,51,906,690, कुल आम्दानी 2,04,07,466.92 रुपियाँ र खर्चतर्फ शिक्षक तलब भत्ता, पोसाक, कसम कोष र नागरिक लगानी कोष तथा करपट्टी 93,41,256 रुपियाँ 68 पैसा, पाठ्यपुस्तक खरिद 1,76,042 रुपियाँ, छात्रवृत्ति 37,200, मसलन्द 36,666, निर्माण मर्मत 43,799,765 रुपियाँ 65 पैसा, विद्युत सञ्चार 18,256, परीक्षा रजिस्ट्रेसन 1,61,292.50 रुपियाँ, उत्सव लेखा परीक्षण खेलकुद र अन्य 1,82,295, आइसिटी व्यवस्थापन 6,08,075, दिवा खाजा 1,28,985, विद्यालय सुधार छपाई स्वास्थ्य सामग्री बैठक चिया र सिजी सिम खरिद 61,727, ब्याङ्क मौजात तर्फ राष्ट्रिय वाणिज्य ब्याङ्क चल्तीमा 1,70,012, राष्ट्रिय वाणिज्य ब्याङ्क मुद्दतीमा 8,00,000, ग्लोबल ब्याङ्क चल्तीमा 42,85,939.40 रुपियाँ 40 पैसा र कुल जम्मा
52,55,952.09 रुपियाँ। स्मरण रहोस् यो ब्याङ्क मौजदात हाम्रो 36,36,00,000 रुपियाँको 4 कोठे पक्की भवन निर्माणको लागि गत आर्थिक वर्षमा हाम्रो विद्यालयको खातामा रकम स्थानान्तरण भएको थियो भने विद्यालयले खर्च गरेको थिएन। त्यसैले गर्दा ब्याङ्क मौजदात हाम्रो अलिक बढी देखिन आएको छ र यो रकम हाम्रो विद्यालय भवन निर्माणमा खर्च हुने प्रक्रियामा छ र अन्तिम किस्ता भुक्तानीहरू हुन अझै बाँकी रहेको छ। अन्त्यमा गत तथा चालु शैक्षिक सत्रमा विद्यालयलाई 2 कोठे पक्की भवनको लागि योजना प्रदान गरिएकोमा लुम्बिनी प्रदेश सरकार तथा यसको लागि भुक्तानी खेल्नुहुने माननीय सांसद रामजी प्रसाद घिमिरेज्यू, विद्यालयमा फिल्ड निर्माण तथा आर्थिक सहयोग उपलब्ध गराउनु हुने पूर्व शिक्षक चुरामणि बन्जाडेज्यू, साउन्ड सिस्टम उपलब्ध गराई सहयोग गर्नुहुने एसएलसी ब्याच 2050 का पूर्व विद्यार्थीहरू, भलिबल पोल उपलब्ध गराई सहयोग गर्नुहुने शमसुद्दिन अलीज्यू, भर्खरै नयाँ अक्षयको स्थापना गरी शैक्षिक स्तरमा टेवा पुर्याउन सहयोग गर्नुहुने पूर्व शिक्षक बेलबहादुर मुखियाज्यू, विद्यालयको लागि खेलकुद सामग्री उपलब्ध गराई सहयोग गर्नुहुने पाणिनी पर्यटन समाज मार्फत होम इन्टरटेन्टेन्मेन्ट प्रणाली लगायत विद्यालयलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने पाणिनी गाउँपालिका 3 वडा कार्यालय, पाणिनी गाउँपालिकाको कार्यालय, शिक्षा विकास तथा समन्वय इकाई, सम्पूर्ण अक्षय कोषदाता, खरसुवा मिलन केन्द्र, पूर्व जनप्रतिनिधिहरू, पूर्व विवेश पदाधिकारीज्यूहरू, पूर्व प्रह तथा शिक्षकज्यूहरू, पूर्व पिटिए पदाधिकारीज्यूहरू, सम्पूर्ण अभिभावक तथा शिक्षक कर्मचारीहरू प्रति विशेष धन्यवाद दिँदै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा सम्पूर्ण पक्षबाट यस्तै सहयोग र रचनात्मक सल्लाह प्राप्त हुनेछ जसले गर्दा विद्यालयको शैक्षिक क्षेत्र थप उचाइमा पुर्याउन मद्दत मिल्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यति भन्दै विद्यालयको 47 औँ वार्षिकोत्सव तथा अभिभावक दिवसमा विद्यालयको थप बहुआयामिक सफलता मिलोस्, विद्यालयले थप उचाइ प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।